जय मसीह। आज 10 नोभेम्बर 2019 तदनुसार 24 कार्तिक 2076 आइतबार। आज हामी माथिल्लो कथाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वास। आज हामी परमेश्वरको वचन भजन नम्बर 36 को 5 देखि 7 सम्म पाठ गर्नेछौँ। हे परम प्रभु, तपाईको कृपा स्वर्गसम्मै फैलिएको छ, तपाईको विश्वसनीयता आकाशसम्मै, तपाईको धार्मिकता विशाल पहाडहरू जस्तै छ, तपाईको न्याय अगाध समुद्र जस्तै छ। हे परम प्रभु, तपाईले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ, तपाईको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईका पखेटाको छायामा शरण पाउँछन्। आमेन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। लुका 18:17। लेखिका आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। गएको वर्षको गर्मीयामको एक दिन मैले पौडी खेल्न जाने विचार गरेँ। उक्त दिन अलि हावा लागेको थियो र समुद्री तटमा थोरै मात्र मानिसहरू थिए। छालहरूमा केही मानिसहरू सर्फिङ गरिरहेका थिए। म उनीहरूको सिप र साहसिक कार्य देखेर अति प्रभावित भएकी थिएँ। तर जब तिनीहरू मध्येको एकजना सर्फर बोर्डसहित तैरिँदै मेरो नजिकै आए, उसँगै त्यहाँ एउटा सानो बालक पनि उनको बुबाका खुट्टा समाएर उभिरहेको मैले देखेँ, जसले मलाई निकै अचम्मित तुल्यायो। त्यो बालक निडर देखिन्थ्यो र मुस्कानका साथ निकै खुसी देखिन्थ्यो। उक्त सानो केटोको आफ्नो बुवाप्रतिको विश्वासलाई देखेर म निकै प्रभावित भएकी थिएँ। त्यो केटो छालहरू बीच पनि निकै शान्त देखिन्थ्यो, किनभने उसको बुवा उसको नजिकै थिए। जीवनका छालहरूमा हामी पनि उक्त केटा जस्तै शान्त हुन सक्दछौँ। जब हामी हाम्रो स्वर्गीय पितालाई समाउँदछौँ, उहाँलाई हेर्दछौँ, यसुले पनि एउटा बालकले जस्तै विश्वास गर्नको निम्ति हामीलाई आज्ञा दिनुहुन्छ। हामी खुसी अथवा आँसुमा भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामी जहिले पनि विश्वास गर्न सक्दछौँ कि परमेश्वरले हाम्रो भय र डरमा सान्त्वना दिनुहुन्छ र हामीलाई सधैँ समाउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरलाई विश्वास गर्नु नै आनन्दित हुने एउटा कारण हो। प्रार्थना। स्वर्गीय पिता, हाम्रो जीवनको हरेक घडीमा तपाईँ हाम्रो साथ हुनुभएको निम्ति धन्यवाद। हामीलाई हाम्रो डरमा होइन तर केवल तपाईँमा केन्द्रित हुन सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखिका लिडिया पेट्रोभा, वार्ना, बुल्गेरिया। प्रार्थनाको विषय बुल्गेरियाका विश्वासीहरूका निम्ति।